नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री स्वस्थानी माता, हर हर महादेव। सधैँको दिन झैं आज पनि श्री स्वस्थानी व्रतकथा लिएर आउने क्रममा आजको नयाँ अध्याय 18 भित्रका कथा प्रसङ्ग हजुरहरू समक्षमा वाचन गर्नका लागि म टिका पौडेल उपस्थित भएको छु। ओम टिभी नेपाल परिवारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जहाँबाट हजुरहरूले श्रद्धा भाव भक्ति विश्वासका पूर्वक श्री स्वस्थानी व्रतकथा पूरा श्रवण गरिरहनु भएको छ। तपाईँ र तपाईँको परिवारमा भगवतीको कृपा आशीर्वाद बनिरहोस् र श्री स्वस्थानी माताले कल्याण गर्नुहोस्। हजुरहरूले चिताएका कामनाहरू पूरा हुन्, हजुरहरूका दुःख कष्ट पीर व्यथाहरू नाश भएर जाउन्। हामी श्री स्वस्थानी परमेश्वरीसँग यही प्रार्थना निरन्तर गरिरहेका छौँ र यो कामना हामी निरन्तर गरि नै रहनेछौँ। आउनुहोस्, अब सर्वप्रथम ध्यान गरौँ अनि त्यस पछाडि 18 अध्यायभित्रका सुन्दर कथा प्रसङ्गहरू राखिनेछ। एकदम ज्ञानवर्धक कथा प्रसङ्ग रहेको छ, ध्यानपूर्वक श्रवण गर्नुहोला। निकै कुरा यो अध्यायबाट हजुरहरूले बुझ्न सक्नुहुनेछ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गणेशाय नमः। ओम श्री गुरवे नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। सर्वप्रथम जयकारा लगाऊ। हजुरहरूले पनि कमेन्ट बक्समा जयकारा लगाउन सक्नुहुन्छ अथवा आफू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ मनै पनि जयकारा लगाउन सक्नुहुन्छ। श्री स्वस्थानी परमेश्वरी को जय, श्री राधा माधव भगवान को जय। अथ अष्टादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि श्री महादेवले भगवान श्रीहरि विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। श्री महादेव र जालन्धरको भयंकर संग्राम भयो। वृन्दाको पतिव्रता धर्म भगवान श्रीहरि विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई श्री महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। श्री महादेवले पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी भगवान श्रीहरि विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा भगवान श्री महादेवले
प्रहार गर्नुभयो। त्रिशूल प्रहार गरिसकेपछि त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकामा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रोन लागिन। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्ली पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिन। तपाईँ जहाँ जानुभयो म पनि उही जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्प वृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्। यति 4 थोक श्राप दिए भनी आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्यागिन। हे अगस्त्य मुनि, पतिव्रताको श्राप भगवान श्रीहरि विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्प वृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठूलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनी भगवान श्रीहरि विष्णुले पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्ना कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरू शालिग्राम भन्दछन्। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा भक्ति पूर्वक पूजा गर्ने गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरी मन्त्र या ओम वासुदेवाय नमः यो 8 अक्षरी मन्त्र जपिरहन्छन् वा दिनहुँ 108 पल्ट बिहान बिहान जप्ने गर्दछन् भने त्यस्ताले मरेपछि यमलोक वा यमराजका दूतहरूलाई देख्दैनन्, किनकि ती भक्तहरू सरासर विष्णु लोक जान्छन्। अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिला चक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फूलले विष्णुको पूजा गर्ने गर्नु, किनकि त्यो शिला चक्रमा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्छ भने त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ। ती जान्न योग्य अविनाशी पर ब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्ति हुन्छ, मनुष्यहरूलाई त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुल्ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गर्ने गरे भने ती जन नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यति प्रमुदित हुनुहुन्न अनि आफ्नो पुर वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालिग्राम शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। यसरी शास्त्रमा भनिएको छ। त्यसैले प्रत्येक दिन सकेसम्म शालिग्राममा हामीले पूजा गर्ने प्रयत्न गर्नुपर्दछ। शालिग्राम घरमा राखेर हामीले पूजा गरियो भने हाम्रो कल्याण हुने रहेछ।
अनि यहाँ अगाडि गएर भन्नुहुन्छ, जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मानौ उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको भूमि दान गर्यो भन्ने ठाने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ त्यसै गरी नाश हुन्छन्। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12वटा शिला चक्रको विधि पूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँछु, मन लाएर सुन। सुवर्ण निर्मित कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ, त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्छ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ भने त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुन्छ। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्ने गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाममा जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछ, त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्ने गर्नाले मुक्तिमा प्राप्त हुन्छन्। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न नरकवास न गर्भवास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा नै जन्मन्छ, अर्थात् त्यस्तो तिर्यक योनि यानि तेर्सो शरीर हुने योनिमा जाकिँदैन। दीक्षा विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा विष्णुको पूजा गर्दछ भने त्यो जन वैष्णव धाममा जान्छ। शालिग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्दछ भने मानु उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गंगा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन्, ती सब तीर्थ सहित भएर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फूलहरूले, दीपहरूले, चन्दनहरूले र स्तोत्र पाठ, बाजा गाजा, गीत आदिहरूले शालिग्राम शिलाको पूजा गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले पूजा गर्दछ भने त्यो मनुष्य हजारौं करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौं शिवलिङ्गहरूले जो फल मिल्छ त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन, पूजन, स्तवनले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णु लिङ्गमा एकपल्ट पनि पूजा गर्दछन्, ती जन अध्यात्म ज्ञान रहित भएका भए पनि मुक्तिमा प्राप्त हुन्छन्, यानि कि उनीहरूले मुक्ति प्राप्त गर्दछन्। शालिग्राम शिला रूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यहाँ यक्ष, देवता, सिद्ध र 14 भुवन रहन्छन्। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ भने त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा वास गर्दछन्। जो मनुष्य नित्य प्रति शालिग्राम शिलाको जल पिउँछन् त्यस्ताले हजारौं पल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोससम्म त्यो स्थान तीर्थ समान मानिन्छ। त्यहाँ गरिएको दान, होम सबै करोड गुणा अधिक फलदायक हुन्छ। शालिग्राम शिलाको जल एवं गोमती चक्रको जल, यी दुवै जल मिलाएर जो मनुष्य रोजै पिउँछ र शिरमा शरीरमा छर्कन्छ ता त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ। यसमा कुनै पनि संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यम लोकका धर्मराजलाई छोडेर अरू कसैले पनि देख्दैन।
हरिभक्तहरूको चरणोदकको सेचनले यमराज पनि भयभीत रहन्छन्। यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन्, माघ मासमा तिनमा स्नान गर्नाले त्रिरात्र व्रतको फल मिल्छ। सोझै समुद्रमै मिसिने नदीहरूमा स्नान गर्नाले एक पक्ष व्रतको फल मिल्छ। समुद्रमै स्नान गर्नाले 1 महिने व्रतको फल मिल्छ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फल मिल्छ। गंगामा स्नान गर्नाले 1 वर्ष व्रत गरेको फल मिल्छ। तर शालिग्राम शिलारूपी भगवानको चरणोदकले स्नान गर्नाले 12 वर्ष व्रत बसेको फल मिल्छ। यदि माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौं तीर्थको सेवाले केही प्रयोजन छैन। जो मनुष्यले आमाका दूधका साथमै मिलाएर शालिग्राम शिलाको जल 1 थोपै मात्रै पनि पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ। शालिग्राम शिलाको नजिकको 1 कोष वरिपरिको भूमिमा किरो मर्यो भने पनि त्यो पक्कै वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्छ उसले पर्वत अनि जंगल सहितको भूमण्डलको दान गरेको फल पाउँछ। यस्तै प्रकारले जो जन शालिग्राम शिलाको मोल लाउँछ अथवा शालिग्राम शिला बेच्दछ अथवा बेच्ने राय दिन्छ भने, अथवा जो मनुष्य उसको जाँचबुझ गर्छ भने ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जाकिन्छन्। यसकारण शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मनुष्यहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्दछ। इन्द्रिय दमन पूर्वक घोर जंगलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँछ त्यो फल गरुण ध्वज विष्णुको स्मरण गर्नाले नै पाउँछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरक जाँदैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्य स्थानहरू छन्, विष्णुको नामको कीर्तनले नै ती सबैमा गरिएको पुण्य फल प्राप्ति हुन्छ। सारंग धनुर्धारी शरणागत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछन् तिनीहरूले न यमराजलाई देख्नुपर्छ न त तिनीहरू नरक नै जान्छन्। उनीहरू नरक जाँदैनन्। नारी जातिहरू त धोका दिई झुक्याई पर नारीको सतीत्व डगाउने विष्णुको त्यो भडुवा अंश नै शालिग्राम भएको हो भनेर तसर्थ नारी जाति मात्रको अपमान गर्ने त्यो अंश हो भन्ने ठानी शालिग्राम शिलालाई छुँदैनन् र पूजा पनि गर्दैनन्। त्यस्ताले त केवल शालिग्राम धोएको वा शालिग्राम चोबेको जललाई नै उनै साक्षात निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको चरणोदक मानी ओम नमो वासुदेवाय भन्दै अचाएर शिरमा दिनौ छर्कने गरे पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि तथा 12 महिनामा आउने त्यस पूर्णिमाको र मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे मात्रै पनि सधैँ शालिग्रामको पूजा गरेको पुण्य फल पाउँछन्। ल हेर्नुहोस्, मलमासको कथा हामीले श्रवण गर्नुपर्दछ। अब 2080 सालमा मलमास छ, अधिक मास पुरुषोत्तम मास छ। त्यतिखेर हामीले कथा राख्नेछौँ। यहाँ कति ठुलो महिमा बताइएको छ। मलमासको कथा श्रवण गर्नुपर्दछ। धेरै ठुलो पुण्य मिल्छ र शालिग्रामको पूजा गरेको पुण्य मिल्दछ। अब शालिग्रामको पूजा गरेको पुण्य त कति अधिक हामीलाई मिल्दछ भन्ने कुरा त अगाडि हजुरहरूले सुन्नुभयो। त्यसैले हजुरहरूले कथा जरुर श्रवण गर्नुहोला। अगाडि गएर भन्नुहुन्छ, हे अगस्त्य मुनि, घाँस हुनु परोस् भन्ने सती वृन्दाको श्रापले आफ्ना एक अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीमाथि पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए झैं कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ।
एकादशीका दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्न मणि वैदुर्य मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीको दिन जुन मनुष्यले तुलसीका मन्जरीहरूले केशव भगवानको पूजा गर्दछन् भने तिनीहरूले अथवा त्यसले जन्मदेखि गरेका पापका घुरान सबै बढार्दछ अनि जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरी आएका आफ्ना सारा पापकन खाक गरिदिन्छ। सधैँ दर्शन गरिए कि सधैँ स्पर्शन गरिए कि सधैँ ध्यान गरिए कि अनि सधैँ कीर्तन गरिए कि सधैँ स्तुति गरिए कि स्वयं रोपिए कि स्वयं सेचिए कि सधैँ पूजा गरिए कि र सधैँ ढोगिए कि तुलसी कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन् भने त्यस्ता जन हजारौं करोड युगसम्म हरिको घर वैकुण्ठमा वास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन् त्यति 1000 युगसम्म रोप्नेको पुण्य फैलाउँछिन् अर्थात् बढाउँछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगाबिगा शाखा प्रशाखाहरूले र उनका बिया पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन् ती पुरुषका कुलमा जो जन्मिएका छन् जो पछि जन्मिनेछन् जो बितिसके ती सब जनको 2000 कल्पसम्म हरिको धाममा अर्थात् वैकुण्ठमा वास हुन्छ। हे अगस्त्य मुनि, झाङ तुलसीको झाडी रोप्नेले यमराजको दर्शन गर्नु पर्दैन किनकि तुलसीको बुटो सबै पापलाई नाश गर्ने चिताएको कल्याणकारी कुरो पुर्याउने पुण्य दिने हुन्छ। जुन घरमा झाँगिएको तुलसीको मठ रहन्छ त्यो घर पुण्य तीर्थ समान हो, त्यहाँ यमराजका दूतहरू जाँदैनन्। जो जन आफ्ना घरको आँगनमा तुलसी रोप्दछन् ती जन त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल हुन्छन् अनि ती बीजका सन्तान दर सन्तान फैलिँदै चलिरहन्छन् त्यति 1000 वर्षसम्म स्वर्गमा बस्दछन्। तुलसीको बास्ना सुँघेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णुको भवन वैकुण्ठमा जान्छन्। नर्मदाको दर्शन, गंगाको स्नान अनि यस्तै प्रकारले तुलसीका झाडीको स्पर्शन, यी तीनै अर्थात् यी तीनैको पुण्य उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सेच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूले आफ्ना मन वचन शरीरले सञ्चय गरिएको पापलाई डढाउँछन् अर्थात् विनाश गर्छ। जो जन तुलसीका मन्जरीहरूले नारायण हरिको पूजा गर्दछन् त्यो जन मरेपछि मुक्त हुन्छ। उसले फेरि गर्भवासको ओहोरो दोहोरो गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गंगा आदि नदीहरू अनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछ भने त्यो त्यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ अन्तमा प्रसन्नतापूर्वक उही रहन पाउँछ। यसकारण आफ्नो सदा कल्याण चाहने नर नारीले आफ्नै घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरी मलिलो माटो भरी बनाएको मठमा तुलसी रोपी तिनै तुलसीको सधैँ पूजा गर्नु पर्दछ र पूजाको अन्तमा भक्तिपूर्वक यो स्तुति गर्नु पर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोग्नु पर्दछ। या दृष्टा निखिला घसमनी स्पृष्टा वपु पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्त कत्राशिनी प्रत्यासन्न विधायिनी भगवतः कृष्णस्य सारोपिता न्यस्ता तत्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। अर्थात
जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाउने गराउँछिन्, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछिन्, त्यस्ती तुलसीलाई नमस्कार छ। झार हुनु परोस् भन्ने सती वृन्दाको श्रापले कुश रूपमा झार हुनु भएको कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसीका दिन जरै समेत उखेलेर राखेको कुश फेरि अर्को कुशे औँसी नआएसम्म पवित्रै रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र रहन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त पितृ कार्यमा अनि वेद मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्यमा एवं यस्तै प्रकारले वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा अनि प्रतिज्ञा गर्ने काममा, दान गर्ने काममा, संकल्प गरिने काममा, दिएको दिए गरिने महादानहरूमा कुश नभई हुँदैन। तिल जौ जल यी 3 शक्ति सहितका ब्रह्मा विष्णु महेश स्वरूप 3 टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फर्कायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको अब्ताली नै पर्छ या दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोले या क्रिया हाले त्यस्तालाई कोड निस्किन्छ। वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृ भाठौँ पिण्ड पानीको सार तत्व र समाचार पुर्याउँछ। हेर्नुहोस् त कुशको कति ठुलो महत्व छ। त्यसैले कुश अनिवार्य हामीलाई आवश्यक पर्ने झार हो। अनि यस्तै प्रकारले यहाँ भनिएको छ देवताहरूलाई हविको भाग दिलाउँछ। कुश छैन भने देवताले पनि हविको भाग पाउँदैनन्, यसरी बुझ्नु पर्यो। अनि मन्त्रिएको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँछ, अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णुको चरणोदक नै मानिन्छ। यसै उसले कुशले जल छर्किएर अभिषेक गरिन्छ। अशुद्ध कसैले छोइएर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिदिन्छ। यसकारण सबैले कुशलाई साक्षात विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिलेका राजाहरूले देवी देवताको पूजा आजा चलाउन कुश समाधि दान गरेको भूमि पछिकाले हडपेर भोग गरे अथवा रैकरमा गाभे भने त्यस्ताहरूको पनि 40 वर्षभित्रै चिल्ली बिल्ली बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ त कुशमा साक्षात विष्णु नै रहनु भएको हुन्छ। त्यसैले तिल जौ जल सहितको कुश पक्रेर संकल्प गर्दा पहिले हरि ओम तत्सत भनिन्छ, अर्थात् ओम माने सत्व रजतम मिलेको शक्ति हो। हामीले यो बुझ्नु पर्दछ। ओम नै हरि यानि कि विष्णु हुनुहुन्छ। तत् माने त्यो विष्णु नै, सत यानि सत्य वस्तु हो। तसर्थ त्यो कुशरूप विष्णुलाई समातेर म यो संकल्प गर्दछु, त्यसरी संकल्प गरेको वस्तु जो हडप छ त्यो अवश्य नासिन्छ। सती वृन्दाको रुख हुनु परोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरू साक्षात विष्णु रूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्न पूर्वक प्रत्येक शनिश्चर बार यानि कि शनिबार मात्र पूजा गर्ने गरून्।
अन्य बारमा पिपलको पूजा गर्नु हुँदैन, शनिबार मात्र पिपलको पूजा गर्नुपर्दछ। हजुरहरूले कार्तिक महात्म्यमा पनि यो कथा सुन्नु भएको छ। यस्तै प्रकारले जीवनमा बार बार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउन। पिपलको फल पाकेको महिनामा बन्ध्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुख मनी विधि पूर्वक राधा दामोदरको यानी कि लक्ष्मी नारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्ति पूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनता पूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात बितेको भोलिपल्टको दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जतिको खीर पकाएर त्यो दिन त्यो खीर मात्र खाउन् त एकदम बन्ध्या नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिणी हुन्छे भने अरू छोरी मात्र पाउनेको त कुरै छैन। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले 7.5 का शनि दशा हुनेलाई शनिश्चरले पिर्दैनन्। अनि पिपलको पूजन दर्शन स्पर्शन प्रदक्षिणा यी सबै शनिश्चरबार मात्रै गर्नुपर्दछ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकाले अरू बार गर्यो भने शनि रिसाउँछन् र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ। किनकि पिपलको वृक्षमा शनिश्चरको पनि बास छ र अरू भूत प्रेत पिशाच राक्षस साकिनी डाकिनी आदिको बास पनि पिपलमा छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभयदान दिनुभएको छ। यसैले पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः मध्याह्न अनि सायं आधा रातमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर साँझको समयमा रातको समयमा जाँदैनन् र केटाकेटीहरूलाई पनि जान दिँदैनन्, निगरानी राख्दछन्। यसै कारण भूत प्रेतादिको आश्रय स्थान भएको पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिको अत्तालि नै पर्छ। त्यसैले पिपलको रुख ढाल्नु हुँदैन, काट्नु हुँदैन र पिपलको दाउरा पनि बाल्नु हुँदैन, किनकि पिपलको वृक्ष भूत प्रेतादिको निवास स्थान पनि हो र वृन्दाका श्रापले पिरिएका साक्षात विष्णुको स्वरूप पनि पिपल नै हो। हे अगस्त्य मुनि, त्यसरी वृन्दाको सत्य डगाउने काम सकी शिवजीसँग विदा भई भगवान श्रीहरि विष्णु वैकुण्ठ धाम गएपछि भगवान शिवजीले आफ्नो काम फत्ते पारी हर्षले साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा गाजा बजाई अप्सराले नाची गन्धर्वले गाना गरी पुष्प वृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि प्रमथगण सहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू श्री महादेवसित विधा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातलका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातलको मूल रसातलमा पुगे। कस्तो पातल भने सूर्यको प्रकाश झैं प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटकनाग, पद्मनाग, शंखनाग, कुलिकनाग र करुणनाग बसेका र नागिनीहरू पनि हीरा मोती मणि माणिक्य आदिका गहना एवं उत्तम उत्तम वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्री भएर बसेका। त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषे,
यहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ त्यस वनको नगी चाहिँ शङ्ख चूड नाग, रत्न चूड नाग, कृपा दत्त नाग र धार्त राष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहाँ गएर सुध्याऊ। यति शेष नागले भनेपछि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गए। त्यहाँ शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती र कृपा दत्त नागकी स्त्री मृगावती एवं धार्त राष्ट्र नागकी स्त्री मदनावती थिए। यति ती नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारै जना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारै जनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादिनी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै उही पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे। अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखीका घर के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषीश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अतः हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकी आदरपूर्वक उनलाई आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो फलानुकामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञ सूत्र, 108 पान, 108 कुडका सुपारी, जौ तिल फल फूल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु र श्रीखण्ड रक्त चन्दन र सिन्दूर अबिर पुष्प माला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य दिनु। अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई अनि मित छोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनेर गंगामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु। अनि रात्रिमा जागराम बस्नु। यदि गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यदि अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाई बसेर त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस्। यति भनी ऋषिलाई सम्मान पूर्वक घर लगेर बसाई राखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधि पूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दि जप पाठ ध्यान स्तुति गर।
अनि नागिनीहरूले अञ्जली जोरी भन्न लागे, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजारौं सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिई भन्न लाग्नुभयो, हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भए, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वर मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुड्का सुपारी सगुना समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई बिदा गरे। त्यसै दिनदेखि ती नागिनीहरू असंख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्ध पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नागिनी व्रतकरणम नाम 18 अब अन्तिमको पुष्पाञ्जलि श्रवण गर्नुहोला। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनः सन्तु जीवन्तु शरदां शतां तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये। तत ओम श्री स्वस्थानी परमेश्वर्यै नमः।